नमस्ते सबैजनालाई। हामीसँग चाहिँ अहिले नयाँ चेसिस आएको छ 14 स्लटको 19 इन्च टु यु र्याकको। म हजुरहरूलाई अनबक्सिङ गरेर देखाउँदै छु। यो चाहिँ यसको म्यानुअल रहेको छ। हजुरहरूलाई केही कन्फ्युजन भयो भने यसमा हेर्न सक्नुहुनेछ। यो चाहिँ डुअल पावर सप्लाईमा छ। एउटा फेल भयो भने पनि अर्कोबाट गर्न मिल्ने छ। यस्तो छ। यो चाहिँ एकदमै राम्रो क्वालिटीको छ, हेभी छ। योसँग आएको चाहिँ यसको चार्जर एडाप्टर छ। हजुरहरूलाई चाहिएमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। थ्याङ्क यू।